नेपालमा कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ बाँकेको नरैनापुर स्थित दिपेन्द्र प्राभे मटैयाको क्वारेन्टाइनमा मृत्यु भएका पच्चिस वर्षीय युवाको कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ रोजगारीका लागि भारतको मुम्बई गएका उनी वैशाख तीस गते नेपाल आएका थिए हामीलाई फेरि एउटा दुःखको कुरा बाँकेको नरैनापुर पाँच बाँकेका पच्चिस वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो वैशाख तिस गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ गैराति स्वास्थ्यमा समस्या भयो ज्वरो झाडा पखाला लगायतका समस्याहरू र आज बिहान छ बजेर चालिस मिनटमा उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिएको थियो उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ भारतबाट आएर सिधै क्वारेन्टाइनमा बसेका उनीसँगै अरू अडतिसजना छन् मृत्युअघि ज्वरो र भान्ता गरेका उनलाई समयमै अस्पताल पुर्याउन नसक्दा उपचार अभावमा ज्यान गएको स्थानीयको गुनासो छ योसँगै नेपालमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको सङ्ख्या दुई पुगेको छ यसअघि गत बिहिबार मृत्यु भएकी सिन्धुपाल्चुक्की उनान्तिस वर्षीय सुत्केरी महिलामा शनिबार कोरोना भाइरसको पुष्टि भएको थियो उनको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य जारी रहेको मन्त्रालयको भनाइ छ गत चौविस घण्टामा एक हजार चार सय उन्सहत्तरी पीसीआर विधिबाट त्यसै गरी दुई हजार बीस आरडीटी विधिबाट थप परीक्षणहरू भएका छन् प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ आरडीटी विधिबाट गरिएका परीक्षणहरूको उक्त परीक्षणहरूमा प्रदेश नम्बर एकमा नौ हजार एक, एक सय छयासी प्रदेश नम्बर दुईमा छ हजार बागमती प्रदेशमा एघार प्रदेश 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 हजार दुई सय सन्ताउन्न गण्डकी प्रदेशमा छ हजार नौ सय बत्तीस त्यसै गरी प्रदेश नम्बर पाँचमा आठ हजार सात सय एकाउन्न कर्णाली प्रदेशमा सात हजार तिन सय बहत्तर र सुदूरपश्चिम प्रदेशमा अठार हजार दुई सय एकहत्तरवटा आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पुगेको छ स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा एक हजार सात सय उनासत्तरी वटा नमुना परीक्षण पिसिआर विधिबाट भएका छन् हालसम्म पिसिआर विधिबाट अठाइस हजार एक सय साठी र आरडिटी विधिबाट सडसठी हजार सात सय सत्तरीजनाको परीक्षण भएको छ देशभर अठार हजार तिन सय सन्ताउन्नजना व्यक्ति क्वारेन्टाइनमा छन् भने तिन सय छयालिसजना आइसोलेसनमा छन् पछिल्लो केही दिन यता सङ्क्रमितको सङ्ख्या वत्तै बढेकाले सतर्कता अपरिहार्य बनेको छ सगरमाथा टेलिभिजनका लागि सन्तोष बेके थापा काठमाडौँ